कन्क्लुजन हो, मेन पोइन्ट्स हो, मेन पोइन्ट्स पोस्टुलेट्स हो भनेर मैले यसमा भने अर्को छ सब एटोमिक्स पार्टिकल्सहरू। अहिले भर्खरै भने मैले यो भन्दा अगाडिको स्लाइडमा भने एटम्स कन्सिस्ट अफ द 3 सब एटोमिक्स पार्टिकल्स दैट आर द इलेक्ट्रोन्स, प्रोटोन्स एन्ड न्यूट्रोन्स भनेर भने। अनि त्यो सब एटोमिक्स पार्टिकल्सहरूलाई मैले जनरलाइज गर्नको लागि यहाँ मैले लेखेको छु। यो जनरलाइज गर्दाखेरि सब एटोमिक पार्टिकल प्रोटोन, न्यूट्रोन र इलेक्ट्रोन्स भनेर 10 क्लासमै पढेको छ, जसलाई स्मल पी, स्मल एन र स्मल ई ले जनाइन्छ। प्रोटोनलाई पी ले, न्यूट्रोनलाई स्मल एन ले, इलेक्ट्रोन्सलाई ई ले जनाइन्छ। अनि त्यसको मास के हुन्छ? प्रोटोनको 1 AMU हुन्छ, न्यूट्रोनको 1 AMU, इलेक्ट्रोन्सको 1/1840 भनेर लेखेँ। अनि यसको चार्ज के हुन्छ? प्रोटोन जहिले पनि प्लस चार्ज युक्त, +1 भनेको प्लस चार्ज युक्त हुन्छ। न्यूट्रोन जहिले पनि 0 चार्ज अथवा चार्जलेस क्वान्टम सब एटोमिक पार्टिकल्स हो। अनि इलेक्ट्रोन जहिले पनि के हुन्छ? -1 लेखेको छु, त्यो नेगेटिभ चार्ज हो भनेर भन्दा यसरी भनिराख्दाखेरि नम्बर अफ द प्रोटोन्स जहिले पनि कुनै पनि एटम्समा नम्बर अफ द प्रोटोन्स बराबर नम्बर अफ द इलेक्ट्रोन्स हुन्छ भनेर भने त्यो तिमीले 10 क्लासमै पढेको हो। नम्बर अफ द प्रोटोनसँग नम्बर अफ इलेक्ट्रोन्स जहिले पनि के हुन्छ? बराबर हुन्छ भने जहिले पनि एटम्सहरू के हुन्छ? इलेक्ट्रिकली न्यूट्रल हुन्छ। मैले त्यहाँ इलेक्ट्रिकली न्यूट्रल भनेको के हो? नम्बर अफ द प्रोटोन भनेको नम्बर अफ द प्लस चार्ज is equals to the number of the electrons भनेको number of the negative charge। नेगेटिभ र पोजिटिभ चार्ज जहिले पनि बराबर भएको कारणले गर्दाखेरि कुनै पनि एटम्सहरू के हुन्छ? इलेक्ट्रिकली न्यूट्रल हुन्छ। अनि त्यस कारणले गर्दा यसको नेट चार्ज चाहिँ के हुन्छ? यसको नेट चार्ज जहिले पनि 0 नेट चार्जको हुन्छ भनेर मैले यसमा भने। यसरी भनिराख्दाखेरि मैले अर्को स्लाइडमा गएँ। अर्को स्लाइडमा के भने स्ट्रक्चर अफ द एटम्स। स्ट्रक्चर अफ द एटम्समा के हुन्छ? एटम्सहरू कसरी बनेको हुन्छ भने अ पोजिटिभली चार्ज न्यूक्लियस डेन्सली कन्सन्ट्रेटेड इन द सेन्टर। पोजिटिभली चार्ज चाहिँ न्यूक्लियस चाहिँ जहिले पनि के हुन्छ? त्यो बीचमा ब्लू कलरको सर्कल भित्र मैले राखेको छु। पोजिटिभली चार्ज न्यूक्लियस हुन्छ जुन चाहिँ डेन्सली कन्सन्ट्रेटेड इन द सेन्टर, त्यो बीचमा रहेको हुन्छ। जहिले अब यो 11 मा के पढाउँछ भने जहिले पनि पोजिटिभ चार्ज चाहिँ किन भित्र मात्र हुन्छ, बाहिर इलेक्ट्रोन्सको ठाउँमा किन हुँदैन भन्ने कन्सेप्टहरू पनि यसमा पढाउँछ। हामीले भर्न त भर्दैनौँ, पहिला अब जानी नजानी आफ्नै तरिकाले भर्दैनौँ। भित्र चाहिँ प्लस राख्थ्यौँ, बाहिरपट्टि सेलमा चाहिँ इलेक्ट्रोन्सहरू राख्थ्यौँ, माइनस चार्ज युक्त राख्थ्यौँ। तर भित्र चाहिँ किन प्लसै चार्ज मात्र बस्छ भन्ने कुराहरू यहाँ चाहिँ एक्सपेरिमेन्टली यहाँ देखाउन सकिन्छ। भने द न्यूक्लियस कन्टेन्स द प्रोटोन्स एन्ड द न्यूट्रोन्स व्हिच इज टाइटली प्याक भनेको छ। न्यूक्लियससँग जहिले पनि के हुन्छ? प्रोटोन्स र न्यूट्रोन्स चाहिँ बस्छ र जुन टाइटली प्याक भएर बसेको हुन्छ भनेर भने। अनि एन एटम कन्सिस्ट अफ एम्प्टी स्पेस भनेको छ, खाली ठाउँ कन्सिडर गरेको हुन्छ भनेर भने। एटम्सले जुन हामीले KLMN जस्ता सेलहरूको बीचमा खाली ठाउँ बनाउँछौँ, त्यो खाली ठाउँ कन्सेप्ट गरेर बसेको हुन्छ भनेर भन्यौँ। र नेगेटिभली चार्ज इलेक्ट्रोन्स मुभ अराउन्ड द न्यूक्लियस इन फिक्स अर्बिट अर पाथ भनेर भन्यौँ। नेगेटिभली चार्ज जुन इलेक्ट्रोन्स हुन्छ त्योसँग नेगेटिभ चार्ज हुन्छ, जसले चाहिँ के गर्छ? न्यूक्लियसको वरिपरि चाहिँ घुमेर एउटा फिक्स पाथमा घुमेर बस्छ, जसलाई अर्बिट भनिन्छ भनेर मैले भन्ने। र यसरी भनिसकेपछि अर्को नेक्स्ट छ लर्निङ चेक भनेर भनेको छ। तिमी यदि के सिक्यौ भने नेम अफ द 3 सब एटोमिक्स पार्टिकल्स, 3टा सब एटोमिक्स पार्टिकल्सको नामहरू के हुन्? पहिलो नम्बरमा तिमीले जान्यौ इलेक्ट्रोन्स, प्रोटोन्स र न्यूट्रोन्स भन्ने कुराहरू जान्नु पर्यो। व्हाट इज द रिलेटिभ चार्ज अफ दिस पार्टिकल्स, त्यसका चार्जहरू कति छन् भन्ने कुराहरू जान्नु पर्यो। र अर्को छ नेम अफ द पार्टिकल लोकेटेड इन द न्यूक्लियस, न्यूक्लियसमा के पार्टिकल्सहरू हुन्छ भन्ने कुराहरू जान्नु पर्यो। व्हाट इज द पार्टिकल्स मुभिङ अराउन्ड द न्यूक्लियस कल्ड भनेछ। यो मुभिङ अराउन्ड न्यूक्लियसको वरिपरि घुम्ने पार्टिकल्सलाई के भनिन्छ भनेर तिमीहरूले यो कुराहरू जान्नुपर्छ। र यसरी जानिसकेपछि अर्को छ प्रोटोन नम्बर छ। प्रोटोन नम्बर इज डिफाइन्ड एज द नम्बर अफ प्रोटोन इन एन एटम हेन्स आर डिफाइन्ड बाय द प्रोटोन नम्बर भनेको छ, जसले के दिन्छ? एटोमिक नम्बर दिन्छ भनेर मैले भने। प्रोटोन नम्बर भनेको नम्बर अफ द प्रोटोन प्रेजेन्स इन एन एटम, जसले चाहिँ के जनाउँछ? जसले चाहिँ एटोमिक नम्बर जनाउँछ भने न्यूक्लियन नम्बर भनेको छ। नम्बर अफ द न्यूक्लियन भनेको के हो? कुनै पनि सेन्टरमा भएको एटम्सको सेन्टरमा भएको दुईवटा चार्जलाई के भन्छ? दुईवटा चार्जको समलाई के भन्छ? प्रोटोन्स र न्यूट्रोन्सको समलाई जहिले पनि के भन्छ? न्यूक्लियन्स भन्छ। प्रोटोन्स र न्यूट्रोन्सको नम्बरलाई, सम अफ द नम्बरलाई चाहिँ के भनिन्छ? न्यूक्लियन्स नम्बर भनिन्छ भने यहाँ लेखेको छ न्यूक्लियस नम्बर इज डिफाइन्ड एज द टोटल नम्बर अफ द प्रोटोन एन्ड
न्यूट्रोन्स इन एन एटम्स भनेको छ टोटल नम्बर कुनै पनि एटम्समा भएको टोटल नम्बर अफ द प्रोटोन्स र टोटल नम्बर अफ द न्यूट्रोन्सलाई के भनिन्छ न्यूक्लियन्स भन्छ भने यसले के दिन्छ एटोमिक मास नम्बर अथवा मास नम्बर दिन्छ यसले भनेर मैले यसमा भने न्यूक्लियन्स भनेको प्रोटोन्स प्लस न्यूट्रोनको समेसन हो भने त्यसले जहिले पनि के दिन्छ एटोमिक मास नम्बर अथवा मास नम्बर दिन्छ भनेर मैले यसमा भने तिमीहरूले दिमागमा राख्नु पर्यो प्रोटोन्सले एटोमिक नम्बर दिन्छ अनि न्यूक्लियन्स भनेको सम अफ दि प्रोटोन्स एन्ड न्यूट्रोन्सले जहिले पनि के दिन्छ मास नम्बर दिन्छ भनेर दिमागमा राख्नु पर्यो। अनि अर्को नेक्स्टमा छ अब तिमीहरूले कुनै पनि त्यो उसमा एटम्सलाई जनाउँदाखेरि कसरी सिम्बोलिक फर्ममा जनाइन्छ भनेर भन्दाखेरि यस्तो तरिकाको एउटा सिम्बोलिक फर्म हुन्छ कन्टेन्स द सिम्बल अफ द एलिमेन्ट द प्रोटोन नम्बर एन्ड द न्यूक्लियस नम्बर भनेर भनिन्छ। प्रोटोन नम्बर जहिले पनि सिम्बोलको माथितिर सब स्क्रिप्टमा सुपर स्क्रिप्टमा लेखिन्छ माथिल्लो भागमा लेखिन्छ भने सब स्क्रिप्टमा चाहिँ के दिन्छ त्यसको एटोमिक नम्बर एटोमिक मास नम्बर अथवा मास नम्बर लेख्ने गरिन्छ। भन्नुको अर्थ के हो भने त्यहाँ मैले येल्लो कलरमा देखाएको छु प्रोटोन नम्बर भनेको छ त्यहाँ एक्स देखाएको छ न्यूक्लियस नम्बर भनेको छ त्यहाँ सब स्क्रिप्ट लेखेको छ अर्कोमा सुपर स्क्रिप्ट लेखेको छ। भन्नुको र एक्स भनेको के हो कुनै पनि एलिमेन्टको सिम्बल हो अथवा कुनै पनि एटम्सको सिम्बल हो भने प्रोटोन नम्बर भनेको त्यो एलिमेन्टमा भएको प्रोटोनको नम्बर हो भने न्यूक्लियन नम्बर भनेर देखाएको छ त्यो एटोमिक मास नम्बर हो अथवा मास नम्बर हो। त्यसमा चाहिँ तल चाहिँ मास नम्बर लेख्ने हुन्छ फुटमा चाहिँ तलतिर चाहिँ मास नम्बर माथिल्लोपट्टि साइडमा हेडमा चाहिँ जहिले पनि के हुन्छ एटोमिक नम्बर लेख्ने गरिन्छ भनेर मैले यसले भने। अनि यो पढाइराख्दाखेरि अर्को एउटा कुरो छ इलेक्ट्रोनिक एरेन्जमेन्ट भन्ने कुराहरू पढ्यो तिमीहरूले वाट इज द इलेक्ट्रोनिक एरेन्जमेन्ट तिमीहरूले 2n स्क्वायर रुल लगाएर कुनै पनि इलेक्ट्रोन्सहरूलाई क्लासिफाई गर्ने डिभाइड गरेर के अरे कुनै पनि KLMN जस्ता सेलहरूमा क्लासिफाई गर्ने टेन्डेन्सीहरू राख्यो होला त्यसले यसलाई चाहिँ के भन्छ इलेक्ट्रोनिक एरेन्जमेन्ट भन्छ र यसको केही इम्पोर्टेन्सहरू छ। नन स्टेबिलिटी कुनै पनि एटम्स कसरी स्टेबल हुन्छ भन्ने कुराहरू यसले डिफाइन गर्छ। फाइन्ड द पोजिसन अफ द एलिमेन्ट्स इन द पिरियोडिक टेबल अफ एलिमेन्ट कुनै पनि इलेक्ट्रोनिक कन्फिगरेसनले के हेल्प गर्छ भने स्टेबिलिटी कस्तो स्टेबल हुन्छ भन्ने कुराहरू थाहा पाउँछ। भन्नुको मतलब यो नोबेल ग्यास हो यो हेलोजन हो यो अल्काली मेटल यो अल्कालाइन अर्थ मेटल यो ट्रान्जिशनल मेटल के हो भन्ने कुराहरू यसको स्टेबल पोजिसन थाहा पाउनु सजिलो हुन्छ। अर्को यसको पिरियोडिक टेबलमा कहाँ गएर बस्छ भन्ने कुराहरू भ्यालेन्सीको आधारमा थाहा पाउन सकिन्छ। अर्को चाहिँ यो मेटल र नन मेटल के हो भन्ने कुराहरू यसले डिफाइन गर्न सकिन्छ। इलेक्ट्रोन्स अथवा भ्यालेन्सीको जहिले पनि के गर्छ कन्सेप्ट दिन्छ इलेक्ट्रोनिक के अरे एरेन्जमेन्टले भनेर मैले यसमा डिफाइन गरेँ। अनि यसमा यसरी डिफाइन हजुर प्रेडिक्ट भनेको पत्ता लगाउनु प्रेडिक्ट भनेको पत्ता लगाउनु प्रेडिक्सन गर्छ नि प्रेडिक्ट भनेको कस्तो खाले रिएक्सन हुन्छ भनेर पत्ता एसिड बेस रिएक्सन अथवा कोभालेन्ट बोन्ड फर्मेसन भएर बन्ने रिएक्सन अथवा इलेक्ट्रोभ्यालेन्ट बोन्ड भएर बन्ने रिएक्सन कोर्डिनेट कोभालेन्ट बोन्ड भएर बन्ने रिएक्सन यस्ता कुराहरूको चाहिँ यसले डिफाइन गर्छ भन्ने खोजेको हो। त्यसले कन्सेप्ट क्लियर भयो? हेलो यस सर। ल त्यसपछि मैले अर्को स्लाइडमा गएँ रुल्स फर फिडिङ द इलेक्ट्रोन्स इन अ सेल भनेर भने फर्स्ट सेल होल्ड्स द म्याक्सिमम 2 इलेक्ट्रोन्स के फर्स्ट सेल भनेको के सेलले 2वटा इलेक्ट्रोन्स होल्ड गर्छ सेकेन्ड सेलले 8वटा इलेक्ट्रोन्स होल्ड गर्छ भनेर पढ्यौं। थर्ड सेलले 18वटा इलेक्ट्रोन्स र nth नम्बर अफ द सेलले 2n स्क्वायर रुल अनुसार जति दिन्छ त्यतिवटा इलेक्ट्रोन्सहरू के गर्छ फुलफिल गर्छ भनेर यसले भन्यो। र स्पेशल थर्ड सेल फिल 8 देन फोर्थ फिल 2 देन थर्ड सेल कन्टिन्यू अप टु दी 18 इलेक्ट्रोन्स भनेर भनेको छ। यो तिमीहरूलाई मजासँग भन्न आउँछ यो कुनै समस्या कुरो होइन। तिमीहरूले एक्सेसनको केसेसमा 288 अनि 2 भन्ने कुराहरू पनि भर्यौ क्याल्सियमको भर्यौ तिमीहरूले हैन पोटासियमको भर्यौ त्यो दुईटा केसेसहरुमा तिमीहरूले भन्दाखेरि आफूले थाहा पाउँछौ कसरी हुन्छ भन्ने कुराहरू डिफाइन मात्र गरेको हो। र यो गरिसकेपछि मैले एउटा पनि इलेक्ट्रोनिक एरेन्जमेन्ट अफ एन एटम कसरी भनिन्छ के गरी भनिन्छ भन्ने कुराहरू यसको फिगरिङ हो एरेन्जमेन्ट गर्ने कुरो हो।
अनि इलेक्ट्रोन्सहरू जहिले पनि सेलमा भरिन्छ, बिचमा व्हाइट कलरको उसो सर्कल छ, त्यो सर्कलमा चाहिँ जहिले पनि प्रोटोन्स र न्युट्रोन्स बस्छ भने जुन ब्लू कलरको जुन छ ऊ छ सर्कल छ, ब्लू कलरको जुन डार्क सर्कल छ त्यो सर्कलमा चाहिँ के बस्छ, जहिले पनि इलेक्ट्रोन्सहरू बस्छ भनेर यो भन्ने तरिकाहरू मैले बताएँ। र यसरी बताउँदाखेरि अर्को पार्ट छ, अर्को पार्टमा चाहिँ के छ, जस्तै यो म्याग्नेसियम मेटलमा मैले कुरो गरेँ, म्याग्नेसियम मेटलमा तिमीहरूले कुरो गर्दाखेरि मैले सर भने म्याग्नेसियम मेटलमा चाहिँ यहाँ म्याग्नेसियमको सिम्बल Mg हो भने 12 तल लेखेको छु, 24 माथि लेखेको छु। 12 भनेको त्यसको प्रोटोन नम्बर 12 हुन्छ अथवा नम्बर अफ द इलेक्ट्रोन 12 हुन्छ अनि 24 भनेको के हो, त्यसमा चाहिँ 12 वटा प्रोटोन 12 वटा न्युट्रोन हुन्छ। त्यसकारणले गर्दा त्यो 24 त्यसको एटोमिक नम्बर, एटोमिक मास नम्बर अथवा मास नम्बर भयो भने र त्यसको फिगरिङमा मैले त्यहाँ देखाएँ, फिगरिङमा Mg छ, Mg मा जुन क्रस देखाएको छु मैले, ब्लू कलरको क्रस देखाएको छु, त्यो पोजिसन अफ द इलेक्ट्रोन्स हो। र यसै भन्दाखेरि यसमा कति छ, पहिलो सेलमा चाहिँ 3 वटा इलेक्ट्रोन्स भरेको छ। चाहिँ एक्सप्लेन द रदरफोर्ड एटोमिक मोडल एन्ड इट्स लिमिटेसन भनेर जुन सिलेबसमा छ, रदरफोर्ड एटोमिक मोडल भनेर पढ्नुपर्छ। यो के हो रदरफोर्ड एटोमिक मोडल, यसका केही लिमिटेसनहरू छन्, यसको यो मोडलहरू हुन्, एटोमिक मोडलहरू। तिमीहरूले अहिले थाहा पाइराखेको इलेक्ट्रोन्स, प्रोटोन्स र न्युट्रोन्स पहिला पत्ता लगाउनुभन्दा अगाडि पत्ता त लगायो, एउटाको माइनस चार्ज हुन्छ भनेर कसरी पत्ता लगायो होला, यो इलेक्ट्रोन्सहरू बाहिर बस्छ भनेर कसरी पत्ता लगायो होला, प्रोटोन्सहरू भित्र बस्छ, सेन्टरमा बस्छ भनेर कसरी पत्ता लगायो होला भन्ने कुराहरू यही रदरफोर्ड एटोमिक्स मोडलले पत्ता लगायो। त्यसकारणले गर्दा यो रदरफोर्ड एटोमिक्स मोडलको बारेमा केही डिस्क्रिप्सन छ, यो एक्सपेरिमेन्ट हो र यसको केही लिमिटेसनहरू, कमी कमजोरीहरू पनि छन् र यसको बारेमा हामीले सबैभन्दा पहिला पढ्छौँ। त्यसपछि हामीले अर्को कुरो पढ्छौँ, समराइज द बोर्ड्स एटोमिक थ्योरी एन्ड इट्स इम्पोर्टेन्स। बोर्ड्स एटोमिक थ्योरी भनेको के हो, अहिले तिमीहरूले जुन जुन कुराहरू पढिरहेका छौ, 10 क्लासमा पढिरहेका छौ, 8 क्लासमा पढिरहेका छौ, जुन कन्सेप्ट छ त्यो कन्सेप्टहरू सब बोर्ड्स एटोमिक थ्योरीको कन्सेप्टहरू हुन् र यसका केही इम्पोर्टेन्सहरू छन्। यसको इम्पोर्टेन्सहरू साथसाथै यसका केही लिमिटेसनहरू छन्, यो लिमिटेसन र इम्पोर्टेन्स पनि तिमीहरूले यहाँ पढ्नुपर्छ। अर्को छ के छ, एक्सप्लेन द ओरिजिन अफ द हाइड्रोजन स्पेक्ट्रा विथ द हेल्प अफ बोर्ड्स एटोमिक मोडल। बोर्ड्स मोडल भनेको छ, यो भनेको के हो, हाइड्रोजन स्पेक्ट्रा भनेको के हो, यो बोर्ड्सले कसरी हाइड्रोजन स्पेक्ट्राको बारेमा कुरा गर्यो, कुराहरू यसमा तिमीहरूले अब यो कोर्स पढिसकेपछि थाहा पाउँछौ। बोर्ड्स एटोमिक मोडलको बारेमा यसमा कुराहरू गर्छन्। र अर्को छ एक्सप्लेन द जनरल आइडिया अबाउट द डी ब्रोग्ली इक्वेसन इन प्रोबेबिलिटी भन्ने कुरा छ। डी ब्रोग्ली इक्वेसन भनेको के हो, यसका प्रोबेबल पार्टहरू के हुन्, यसले कस्ता कस्ता कुराहरू गर्छन् भन्ने कुराहरू तिमीहरूले पढ्नुपर्छ। अर्को कुरो छ एक्सप्लेन द क्वान्टम नम्बर एन्ड प्लाङ्क्स क्वान्टम थ्योरी भनेर भनेको छ। क्वान्टम नम्बर भनेको के हो, प्लाङ्क्स क्वान्टम थ्योरी भनेको के हो भन्ने कुराहरू पढ्नुपर्छ। यसमा मैले सब्जेक्टले कुरा गरेँ, तिमीहरूले कुरा गरेर तिमीहरूले पढ्यौ, अगाडि पढ्यौ, के पढ्यौ भने एसपीडीएफ भन्ने सब सेलको बारेमा कुरा गर्यो होला। एसपीडीएफ बारेमा कतिवटा इलेक्ट्रोन्स हुन्छ, यसमा 2 हुन्छ, 1s2 हुन्छ, 1s3 किन भएन, 1s4 किन भएन, 2p6 हुन्छ, 2p7 किन भएन, 2p8 किन भएन भन्ने कुराहरू यही क्वान्टम नम्बरले दिन्छ र प्लाङ्क क्वान्टम थ्योरी अफ रेडिएसनले पनि दिन्छ। अर्को छ एक्सप्लेन द कन्सेप्ट अफ जनरल सेप अफ द एसपीडी एन्ड एफ अर्बिटल भनेको यासको अर्बिटल कस्तो हुन्छ, सेपको हुन्छ, डीको कस्तो सेपको हुन्छ, याफको कस्तो सेपको हुन्छ भन्ने कुराहरू यसमा तिमीहरूले पढ्नुपर्ने हुन्छ। र अर्को छ युज द अफबाउ प्रिन्सिपल, तिमीहरूले 10 क्लासमै पढिसकेका छ। पाउली एक्सक्लुसन प्रिन्सिपल, हर्न्स रुल, यो सबै 10 क्लासमै पढिसकेको हो। यो कुराहरू तिमीहरूले पढ्नुपर्छ र त्यसको आधारमा एटम्स र आयन्सको के गर्नुपर्छ, इलेक्ट्रोनिक कन्फिगरेसन गर्नुपर्छ भनेर यति चिजहरू तिमीहरूले अहिलेको नयाँ सिलेबसमा पढ्नुपर्ने हुन्छ। यति पढिसकेपछि बल्ल तिमीहरूको यो 8 टिचिङ आवरको क्लास सकिन्छ। सर अब यो कोर्स पढ्नुभन्दा अगाडि सबैभन्दा पहिला मैले लिएर गएँ व्हाट डु यु मिन बाइ द एटोमिक्स मोडल, व्हाट डु यु मिन बाइ द एटोमिक मोडल भनेर मैले तिमीहरूलाई लिएर गएँ। एटोमिक मोडल भनेको के हो, model which is used to explain the arrangement of the electrons, protons and neutrons in an atom is called atomic model. एउटा यस्तो मोडलले जसले चाहिँ कुनै पनि इलेक्ट्रोन्स, प्रोटोन्स र न्युट्रोन्सको एटम्समा कस्तो खाले अरेन्जमेन्ट भएर बस्छ त्यसको बारेमा डिस्क्राइब गर्ने एउटा मोडललाई के भनिन्छ, एटोमिक मोडल भनिन्छ। इलेक्ट्रोन्स, प्रोटोन्स र न्युट्रोन्सको
पोजिसन डिटर्मिनेसन गर्ने एउटा मोडल छ, त्यो मोडललाई चाहिँ एटोमिक्स मोडल भन्छ। अनि एटोमिक्स मोडलहरू कति प्रकारका छ हाम्रो यो 11 मा पढ्नुपर्ने मोडलहरू अनि पहिलो नम्बरमा छ देयर आर 3 टाइप्स अफ एटोमिक मोडल व्हिच आर एज भनेर लेखेँ। हामीले 3 प्रकारको एटोमिक्स मोडलहरू पढ्नुपर्छ। फर्स्ट नम्बरमा छ थम्सन एटोमिक मोडल। थम्सन एटोमिक मोडल जुन 1897 मा दियो त्यो मोडललाई थम्सन एटोमिक्स मोडल भनिन्छ। अनि सेकेन्ड मोडल छ रदरफोर्ड एटोमिक्स मोडल जुन 1911 मा दियो। 1911 मा दिएको एउटा मोडल छ थम्स रदरफोर्ड एटोमिक्स मोडल। र लास्टमा छ हामीले पढ्नुपर्ने कुराहरू बोर्स एटोमिक मोडल जुन 1992 मा चाहिँ बोर्सले एउटा मोडल दियो, त्यो मोडललाई चाहिँ थम्सन एटोमिक्स मोडल भनेर भनिन्छ। तिमीहरूलाई यहाँसम्म कन्सेप्ट क्लियर छ कि छैन? हेलो हेलो स्टुडेन्ट सर। ल ठिक छ। अनि अर्को यसपछि नेक्स्टमा छ थम्सन इलेक्ट्रोन एटोमिक मोडल भनेर भनेको छ। थम्सन एटोमिक मोडल भनेको के हो भने जुन थम्सनले कतिमा दियो रे 1897 मा एउटा मोडल प्रपोज गर्यो। त्यो 1897 मा एउटा मोडल प्रपोज गर्यो, त्यो मोडललाई नै थम्सन एटोमिक्स मोडल भनिन्छ। यो एकदमै पुरानो एटोमिक्स मोडल हो जसले चाहिँ सर्फेसली एटम्सको कस्तो कस्तो पोजिसन हुन्छ भन्ने बारेमा यसले डिफाइन गर्छ। मैले त्यहाँ लेखेँ आफ्टर द डिस्कभरी अफ द इलेक्ट्रोन्स प्रोटोन्स एन्ड न्यूट्रोन द फर्स्ट एटोमिक्स मोडल वाज प्रपोज्ड बाइ जे थम्सन इन 1897 AD। इलेक्ट्रोन्स प्रोटोन्स र न्यूट्रोन्सको डिस्कभरी भइसकेपछि पत्ता लगाइसकेपछि तिनीहरूको चार्ज यसरी हुन्छ यस्तो तरिकाको हुन्छ भनेर पत्ता लगाइसकेपछि सबैभन्दा पहिला जे थम्सन भन्ने साइन्टिस्टले 1897 AD मा चाहिँ एउटा यस्तो खाले एटोमिक्सको बारेमा मोडल प्रपोज गर्यो। त्यो मोडललाई नै के भनिन्छ थम्सन एटोमिक मोडल भनिन्छ। अनि थम्सन एटोमिक्स मोडलको कन्सेप्ट अनुसार के छ भने त्यहाँ लेखेको छु अकॉर्डिंग टू हिम, उसको कन्सेप्ट अनुसार के लेखियो भने अकॉर्डिंग टू हिम एन एटम इज पोजिटिभली चार्ज स्फियर। एटम्स जहिले पनि पोजिटिभली चार्ज स्फियर हुन्छ। पोजिटिभ चार्ज एउटा बाउन्डेड बडी हो लाइक वाटरमेलन भनेको तरबुजा जस्तो। एन्ड इलेक्ट्रोन्स आर इम्बिटेड लाइक द सीड अफ केक भनेको इलेक्ट्रोन्सहरू चाहिँ जसरी कसरी हुन्छ त्यसको सीडहरू जसरी बसेको हुन्छ। अनि दिस मोडल इज कल्ड द थम्सन एटोमिक मोडल। भन्नुको अर्थ के हो भने कुनै पनि तरबुजालाई तिमीहरूले बिचबाट काट्दियो भने जसरी बिचबाट काट्दाखेरि तरबुजामा चाहिँ एकदमै ब्ल्याक स्पटको जुन सीडहरू देखिन्छ, तरबुजाको सीडहरू देखिन्छ, त्यो सीडहरू चाहिँ इलेक्ट्रोन जसरी बसेको हुन्छ भने त्यसको बाहिरपट्टि चाहिँ छरिएर चाहिँ के बसेको हुन्छ जुन ग्रीनी पार्टमा, त्यो बाहिरपट्टिको ग्रीन पार्टमा चाहिँ वरिपरि चाहिँ के बसेको हुन्छ भने वरिपरि चाहिँ जहिले पनि पोजिटिभ चार्ज युक्त चाहिँ प्रोटोन बसेको हुन्छ। भन्नुको मतलब भित्रपट्टि चाहिँ इलेक्ट्रोन सीड जसरी छरेर बसेको हुन्छ र त्यो पुरै इलेक्ट्रोन्सलाई चाहिँ केले ढाकेर बसेको हुन्छ रे, त्यो पुरै इलेक्ट्रोन्सलाई चाहिँ पोजिटिभ चार्जले ढाकेर बसेको हुन्छ भनेर भन्यो। र यही मोडललाई चाहिँ के भन्यो थम्सन एटोमिक्स मोडल भनेर पढियो। र यो मोडल पनि धेरै समयसम्म चल्यो, 1911 सम्म यो मोडलहरू चल्यो। तर यो मोडलको डिफेक्ट के हो भनेर भन्दाखेरि यो मोडलले इलेक्ट्रोन्सहरूले कसरी स्पिन बनाएर बस्छ, अब प्रत्येक इलेक्ट्रोन्सहरू पनि त्यो जिगज्याग तरिकाले बसेको हुन्छ अथवा हुँदैन, यसले केही कुराहरू पनि पर्दैन। यसले के भन्यो भएभरको सबै एकै ठाउँमा गएर बस्छ इलेक्ट्रोन्सहरू र बाहिरपट्टि चाहिँ प्रोटोन्स पोजिटिभ चार्जयुक्त प्रोटोन बस्छ र यसरी तरबुजामा जसरी सीडहरू बस्छ त्यसै गरी इलेक्ट्रोन्सहरू त्यहाँ बसेको हुन्छ भनेर यसले डिफाइन गर्यो, एटम्सको डिफाइन गर्यो। र यो डिफाइन गरिसकेपछि यो मोडल चाहिँ 1911 सम्म चाहिँ यसले के गर्यो यसले आफू युज भएर बसिरहेको। पछि यो मोडल चाहिँ के गर्यो एकदम डिस्कार्ड गरेर हटाइदियो, हैन यसरी बस्दैन रहेछ भनेर यो मोडललाई चाहिँ रदरफोर्ड एटोमिक्स मोडलले चाहिँ के गर्यो डिस्कार्ड गरिदियो। डिस्कार्ड गरिदिसकेपछि पछिल्लो मोडल चाहिँ के आयो भने रदरफोर्ड एटोमिक्स मोडल आयो। यसले सरफेस कुराहरू मात्र गरे, अरू के इलेक्ट्रोन्स भित्र बस्छ र त्यसको वरिपरि चाहिँ पोजिटिभ चार्जयुक्त प्रोटोन बस्छ, अरू केही पनि हुँदैन भनेर यसले भन्यो। यथार्थमा यस्तो हुँदैन भनेर चाहिँ रदरफोर्डले दियो भने यो मोडल चाहिँ थम्सन एटोमिक्स मोडल भयो। फिगरमा पनि मैले देखाएको छु स्फेरिकल क्लाउड अफ पोजिटिभ चार्ज भनेको बाहिरपट्टि चाहिँ पोजिटिभ चार्ज छ भने जुन ब्लू कलरको सर्कलमा छ इलेक्ट्रोन्सहरू चाहिँ सीड जसरी बसेको हुन्छ भनेर भने र यो मोडल नै थम्सन एटोमिक्स मोडल हो।
छ यहाँसम्म? हेलो ल ठिक छ। त्यसो भएदेखि अब मैले आजलाई दिस मच फर टुडे फ्रम माई साइड, मैले आजलाई यतिसम्म मात्र गराएँ।